यस्तै भिडियो बनाउनको लागि सुरुमा नर्मल क्यामेराबाट यस्तै एउटा कुनै पोजिसनमा भिडियोलाई सुट गर्नु होला र त्यो सुट गरेको भिडियोलाई अब क्यापकट एप्लिकेसनमा इम्पोर्ट गर्नु होला र तपाईहरु फ्रिज बसेको पोजिसनमा जानु र फुल स्क्रिन गरेर त्यसको स्क्रिनशट लिनु होला। अब तपाईले पिकआर्ट एप्लिकेसन ओपन गर्नु होला र माथिपट्टि टपमा सर्चमा तपाईले रिनाइसेन्स एउटा इफेक्ट सर्च गर्नु होला। मैले चाहिँ यो लिदै छु। यसपछि एड फोटो गर्नु होला र अघि स्क्रिनशट गरेको फोटोलाई त्यहाँनेर इम्पोर्ट गर्नु होला। फोटोको साइज ठ्याक्क फ्रेमसँग म्याच हुने गरेर जुम गर्नु होला र यसपछि तल कटआउट अप्सनमा जानु होला र पर्सन सिलेक्ट गर्नु होला र इरेज र रिस्टोर टुल युज गरेर तपाईले पर्फेक्टली तपाईको ब्याकग्राउन्ड रिमुभ नहुने जेलसम्म यसै गरी फोटोलाई एडिट गर्नु होला। र यसपछि तपाईहरु त्यहाँ इफेक्ट भन्ने अप्सनमा जानु होला। इफेक्ट भित्र टन्नै अप्सनहरु रहेको छ। तपाईलाई जुन इफेक्ट मन पर्छ त्यो इफेक्ट युज गर्नु होला। मैले चाहिँ ओल्ड पेन्टिङ सिलेक्ट गरेको छु र त्यसको फेडलाई हल्का मिलाएको छु। अब फोटोलाई मोर एट्र्याक्टिभ बनाउनलाई तपाईहरुले डिफरेन्ट स्टिकरहरु एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुसँग तलपट्टि स्टिकर भन्ने अप्सन हुन्छ, त्यहाँ गएर तपाईहरुले डिफरेन्ट स्टिकर सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ एन्जल्स विङ्स भन्ने स्टिकर राखेको छु। त्यसलाई चाहिँ इरेज गर्दै नचाहिने पोर्सनलाई यसै गरी डिलिट गरेर मिलाउन सक्नुहुन्छ। र तलपट्टि तपाईहरुले क्लाउड सर्च गरेर यस्तै गरेर क्लाउड एड गर्न सक्नुहुन्छ र तपाईहरुले फेरि माथिपट्टि सर्चमा गएर रिनाइसेन्स इफेक्टमा गएर यस्तै नयाँ नयाँ स्टिकरहरु एड गर्न सक्नुहुन्छ। र आफुलाई चित्त बुझिसकेपछि फोटोलाई सेभ गर्नु होला। अब क्यापकट एप्लिकेसन ओपन गर्नु होला, न्यू प्रोजेक्ट र भर्खरै सेभ गरेको इमेज फोटोलाई इम्पोर्ट गर्नु होला र एड ओभरलेमा गएर हामीले सुट गरेको भिडियोलाई इम्पोर्ट गर्नु होला। भिडियोको अगाडिको नचाहिने पोर्सनलाई स्प्लिट गरेर कट गरेर यसै गरी फाल्नु होला र यसपछि हाम्रो भिडियोलाई चाहिने साउन्ड अडियोमा गई इम्पोर्ट गर्नु होला। एक्चुअली भिडियो लेयरलाई सिलेक्ट गर्नु होला र त्यहाँनिर त्यसको ओपेसिटी भन्ने अप्सन छ। एक्चुअली ओपेसिटीलाई हल्का घटाएर हाम्रो पछाडिको फोटो लेयरसँग म्याच भयो कि भएन एकचोटि हेर्नु होला र म्याच भएन भनेदेखि तपाईहरुले दुईटै लेयरलाई हल्का हल्का जुम गरेर यसै गरी पर्फेक्टली म्याच गराउनु होला। फोटो र भिडियोको साइज म्याच भइसकेपछि तपाईहरु फेरि भिडियो लेयरलाई सिलेक्ट गरेर अघिनको ओपेसिटीलाई फेरि 100 ब्याक टु 100 गर्दिनु होला। अब भिडियो लेयरलाई एकचोटि सिलेक्ट गर्नु र यो माथिको प्लस अप्सनमा एकचोटि थिच्नु होला। त्यसपछि तपाईहरुले यो रेड डट देख्नुहुन्छ अनि त्यसपछि तपाईहरुले मार्क्स अप्सनमा जानु होला। त्यहाँनिर स्प्लिट भन्ने एउटा अप्सन छ। त्यसपछि येलो कलरको मार्क्सको बार आउँछ, त्यसलाई 180 मा रोटेट गरेर यस्तै गरेर माथि टपमा राख्नु होला। अब यो मार्क्सको बारलाई तपाईले एनिमेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु भिडियोको लगभग इन्डतिर जानु र फेरि तपाईले त्यो माथिपट्टिको प्लस अप्सनमा थिच्नु होला र त्यहाँनिर मार्क्समा फेरि मार्क्समा गएर तपाईले स्प्लिट अप्सन सिलेक्ट गर्नु र त्यो अघिनको बार फेरि यहाँनिर सो हुन्छ र त्यसलाई ड्र्याग गरेर कम्प्लिटली तलपट्टि राख्दिनु होला। अब पछाडिको नचाहिने पोर्सनलाई स्प्लिट गरेर डिलिट गरेर फाल्दिनु होला। फाइनली तपाईको भिडियो रेडी भएको छ। भिडियोलाई एक्सपोर्ट गरेर सेभ गर्नु होला। थ्यांक यू।